यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ सांसदहरू हाजिर गरेर टाप भनेर। कहीँ न कहीँ सिस्टममै समस्या छ। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ अल एनिमल्स आर इक्वल बट सम आर मोर इक्वल देन अदर्स भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरू भन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। हामी सांसदहरू नै हौँ, जसरी पनि कार्यक्रममा LMBIS-मा इन्ट्री गरिदिनुहोस् भनेर फोर्स गर्न गयौँ। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। थालनी सुरुवात छलफल या के गर्ने हो, सुरुवात त गर्नु पर्यो। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरिस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। हाम्रा दबाब झेल्न नसकेर मन्त्री र सचिवहरूले LMBIS-मा इन्ट्री गर्न 8 लाख र 5 लाखका योजनाहरू छिराइदिनु भयो। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै यो प्रक्रिया भए पनि आफूले पनि मन्त्रालयगत यो छलफलमा भाग लिएर केही न केही आफ्नो कुरा भन्नै पर्ने हुन्छ। त्यो हाम्रो उपयोग नीति के हुने हो र यसका बारेमा हामी कसरी अगाडि जान्छौँ, 5 वर्षभित्र के गर्छौँ, 10 वर्षभित्र के गर्छौँ, त्यसपछि हाम्रो दीर्घकालीन रणनीतिक सोचाइहरू के हुन्छन्, कमसेकम सरकारसँग त्यो नीति त हुनु पर्यो नि। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो र गर्व गरेको जस्तो देखिन्छ। त्यो बजेटले बोल्ने कुरा हो। नहुँदा हामीले खेतीजन्य या कृषिजन्य प्रयोजनका निमित्त छुट्याइएका सबै बिचौलियाहरूले चाहिँ प्लटिङ गरेर सिद्ध्याउने जस्तो यो किसिमको संसदीय अभ्यास छलफल नभएर मन्त्रालयगत बजेट विनियोजन आफूलाई कस्तो लाग्यो भन्ने बारे सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। त्यसैले यसमा हाम्रो के एउटा रणनीतिक सोचाइहरू चाहिँ हुनुपर्दछ राज्यसँग। यसले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ, म यसैमा अचम्म परिरहेको छु। अर्को समस्या भनेको गुठीको समस्या चाहिँ ज्यादै विकराल छ। चाहे जोसुकैको सरकार आओस्, यो सरकार त परिवर्तन भइ नै रहन्छ, आलो पालो भइ नै रहन्छ, तर जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो। किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिरहेको छ। यहाँ त राज्यको त स्रोत खर्च भइरहेको छ नि त। यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइरहेको छ। यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। कि आम रूपमा हामी सबै भू चाहिँ स्वामित्व राज्यको हुन्छ भनेर अगाडि जाउँ। सम्माननीय सभामुख महोदय, आज हामी मन्त्रालयगत बजेटको छलफलमा छौँ, तर यो किसिमको संसदीय अभ्यास छलफल नभएर मन्त्रालयगत बजेट विनियोजन आफूलाई कस्तो लाग्यो भन्ने बारे सांसदहरूले आफ्नो भडास पोख्ने अनि मन्त्रीहरूले टिपोट गर्ने सुन्ने एउटा अभ्यास मात्रै हो जस्तो महसुस भइरहेको छ। मन्त्रीहरूले कति कुराहरू स्वीकार गर्नु पर्थ्यो होला, तर यो किसिमको अभ्यासले मन्त्रीहरूले स्वीकार्दै नस्वीकार्ने हो भनेदेखि यो छलफल के को लागि चलाइराखिएको छ, म यसैमा अचम्म परिरहेको छु। चाहे जोसुकैको सरकार आओस्, यो सरकार त परिवर्तन भइ नै रहन्छ, आलो पालो भइ नै रहन्छ, तर जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो। किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिरहेको छ। यहाँ त राज्यको त स्रोत खर्च भइरहेको छ नि त। यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइरहेको छ। यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। त्यसैले यदि यो चाहिँ छलफललाई अर्थपूर्ण बनाउने हो भनेदेखि म सम्माननीय प्रधानमन्त्रीज्यू म निवेदन गर्न चाहन्छु, यो छलफललाई अर्थपूर्ण बनाउनको लागि सांसदले बोलेका कुराहरूको टिपोट गर्ने, सुझावहरू लिने गर्ने व्यवस्था गर्नु पर्यो। आफ्नो क्याबिनेटमा मन्त्रीहरूलाई पनि सोही अनुसारको निर्देशन गर्नु पर्यो। यदि त्यसो नगर्ने हो भनेदेखि यो छलफल नचलाइयोस्। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरिस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै
यो प्रक्रिया भए पनि आफूले पनि मन्त्रालयगत यो छलफलमा भाग लिएर केही न केही आफ्नो कुरा भन्नै पर्ने हुन्छ। त्यो भएको भएर यो मन्त्रालयका बारेमा पनि म आफ्नो विचारहरू म राख्न चाहन्छु। सभामुख महोदय, विशेष गरी म आज पर्यटन मन्त्रालयको बारेमा म आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। सभामुख महोदय, कुनै पनि क्षेत्रको विकास गर्न पहिला राज्यले एउटा नीति लिएको हुन्छ र त्यो नीति अनुरूपको बजेट विनियोजन हुनुपर्ने हो। तर अहिलेको यो के देखिन्छ भने बजेट विनियोजन एकातिर भएको छ, तर राज्यले लिएको नीति चाहिँ अर्कोतिर छ। नीति कार्यक्रम आउँदाखेरि एक थियो, अब मन्त्रालयको बजेट विनियोजन हेर्दाखेरि अर्कै किसिमको आएको रहेछ। त्यो भएर यो पूर्व र पश्चिमको नीति एकातिर, बजेट एकातिर हुँदाखेरि पूर्व र पश्चिमको बाटोले हाम्रो नेपालको पर्यटन प्रवर्धन गर्न सक्दैन जस्तो मलाई लाग्छ। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो र गर्व गरेको जस्तो देखिन्छ। त्यो बजेटले बोल्ने कुरा हो। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ अल एनिमल्स आर इक्वल बट सम आर मोर इक्वल देन अदर्स भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरू भन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। त्यो भएर यो धेरै पटक यही सदनमा धेरै सांसदले बोलेकै विषय हो, यो टुक्रे बजेटलाई प्रशय नदिउँ। तर पनि यति धेरै टुक्रे बजेटहरू चाहिँ नि यो बजेट विनियोजन भएको छ कि यो 1 लाखे बजेटले एउटा लाखे नाच आयोजना गर्न पनि पुग्दैन रहेछ। त्यस्तो किसिमको बजेट विनियोजन भएको देखियो। अब एकैछिन मन्त्रीज्यूले माग्ने जतिको चित्त बुझाउनु होला, सर्ट टर्म गेन त होला, वाहवाही पनि कमाउनु होला, तर दीर्घकालीन रूपमा यसले नेपालको पर्यटन क्षेत्रमा कति पनि योगदान दिन सक्दैन। हामीले भुटानमा जस्तो सङ्ख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ। किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति 1 रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्राएर नेपालको पर्यटन प्रवर्धन हुन्छ? यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ? यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ। त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो। अनि पर्यटकहरू कहाँ आउँछन्? पर्यटकहरू एउटा मेन ल्यान्डमा आइसके पछाडि त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने एउटा रुट तयार गर्नु पर्यो। तर यहाँ त केही पनि देखिएको छैन। आए आफ्नो चाहिँ नि यहाँ भ्याली सट्ट घुमे अनि त्यस पछाडि गए फिर्ता गए, कहाँ जानुपर्ने हो जाने अनि त्यस पछाडिबाट फिर्ता जाने। यो नीतिले गर्दाखेरि हाम्रो अहिले नेपालमा भइरहेका पर्यटकीय गन्तव्यहरूमा सबै ठाउँमा पर्यटकको त्यो सन्तुलन मिलेको छ? यो मिलेको छैन भनेदेखि यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने नीति जुन सरकारले लिनुपर्ने हो यसमा सरकार किन संवेदनशील भएको छैन? यो पनि म मन्त्रीज्यूबाट जवाफ चाहन्छु। अब अहिले पहाडको कुना कन्दरासम्म पनि बिना अध्ययन यो ट्रेकिङ ट्रेलहरू मासेर बाटो पुर्याएको जस्तो देखिन्छ। अघि हाम्रो मानिज्यू पूर्ववक्ता मानिज्यूले पनि बोलेर जानुभएको छ, प्रेम सुवाल मानिज्यूले। हिजो 20 दिन लगाएर ट्रेकिङ जानुपर्ने बाटो अहिले गाडी पुगेर 2-3 दिनमै त्यहाँ पुगिन्छ। अनि त्यो 20 दिन जाँदाखेरि कल्पना गर्नुहोस् एउटा पोइन्टबाट ट्रान्जिट एउटा पोइन्टबाट त्यो हिँड्दै गर्दाखेरि त्यहाँ पोर्टरले काम पाउँथ्यो, त्यहाँ गाइडले काम पाउँथ्यो, त्यहाँको चाहिँ होटेलहरूले काम पाउँथ्यो, आन्तरिक पर्यटन कति धेरै मजाले चलायमान भएको थियो। तर आज गाउँ-गाउँसम्म बाटो पुग्नाले गर्दाखेरि अझ बाटो त पुर्याउनु पर्छ, तर ट्रेकिङ ट्रेल मासेर त होइन नि त। यो ट्रेकिङ ट्रेल मास्नाले गर्दाखेरि ट्रेकिङ व्यवसाय आज धरापमा परेको छ। अनि तपाईँहरू कुन चाहिँ पर्यटक भित्र्याउने परिकल्पना गर्दै हुनुहुन्छ? यो ट्रेकिङ ट्रेलका बारेमा सरकारले लिने नीति के हो यसको बारेमा स्पष्ट होस् भन्ने कुरा पनि म आफ्नो राख्न चाहन्छु। मैले केही समय अगाडि यो फ्रान्सको टुरिज्म अथोरिटीसँग एउटा संवाद गर्ने मौका पाएको थिएँ अनि मैले यही विषय राखेको थिएँ। अब फ्रान्समा त एकदमै धेरै टुरिस्टहरू भित्र्याउने देश हो, एकदमै धेरै टुरिस्टहरू आउँछन्। त्यहाँ अब माउन्टेन आल्प्सहरू पनि छ, त्यहाँ अब सिटीमा पनि त्यत्तिकै पर्यटकको घुइँचो लाग्छ। मैले भने तपाईँहरूको देशमा अब पहाडहरू पनि छन्, माउन्टेनहरू पनि छन्, टुरिस्टहरू यति धेरै भित्र्याउनुहुन्छ, हाम्रो नेपालमा त हाम्रो ट्रेकिङ ट्रेल मासिएर हैरान भयो, तपाईँहरूले कसरी मेन्टेन गर्नुभयो भन्ने मैले प्रश्न गर्दा उहाँको जवाफले म छक्क परेँ। उहाँले भन्नुभयो फ्रान्समा अहिले यो ट्रेकिङ ट्रेलहरू
उहाँहरूको पनि त्यस्तै हामी जस्तै गरी गुज्रिनु भएको रहेछ उहाँले के भन्नुभयो भनेदेखि अब रोडहरू डिकन्स्ट्रक्ट गरेर ट्रेकिङ ट्रेललाई पुनर्जागरण गर्ने बहस चलिरहेको छ हाम्रोमा भन्नुभयो। केही कुराहरू त विश्वका एकदमै उत्कृष्ट अभ्यास गरिरहेका देशहरूबाट पनि सिक्न सकिन्छ नि, आफूले गल्ती नै नगरी पनि अरूको गल्तीबाट पाठ सिक्न सकिन्छ नि। त्यसैले हाम्रा यो ट्रेकिङ ट्रेलहरू मास्ने कुरामा सरकार एकदमै चनाखो रहोस् र ट्रेकिङ ट्रेललाई चाहिँ पुनर्जागरण गरेर त्यसलाई बचाउने काममा लागोस् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। अर्को कुरा, यो हिमालमा फोहोर थुप्रिरहेको छ। हिजो पनि मन्त्रीज्यूको आगमन भएको थियो कि थिएन, मैले हिजो पनि यो विषय उठान गरेको थिएँ। सगरमाथामा फोहोर थुप्रिएर एकदमै धेरै 140 टनभन्दा बढीको फोहोर थुप्रिएको अनुमान चाहिँ गरेको रिपोर्टहरू आएको छ। अनि संसारसँग क्लाइमेट चेन्ज भयो, विश्वका धनी देशहरूले चाहिँ नि हाम्रो हिमाल पगालिदिए भनेर हामी चाहिँ क्लाइमेटबाट यो चाहिँ लस एन्ड ड्यामेज फन्ड माग्ने, अनि आफू चाहिँ न्यूनतम एउटा वातावरण मैत्री नीति पनि लिन नसक्ने, अनि हामीलाई लाज लाग्दैन? हामीलाई यो किसिमको चाहिँ पर्यटक प्रवर्धन गर्नको लागि हामी संवेदनशील छौँ भनेर भन्नलाई लाज लाग्दैन? हिमालहरूको दोहन कति गरेको, त्यो हिमाल पनि प्राकृतिक सम्पदा हो, यो नेपालको मात्रै सम्पत्ति त होइन नि, विश्वभरिको लागि एउटा सम्पदा हो, सगरमाथा अरूको कुनै देशमा हुन सक्दैन। त्यसैले हामी हाम्रा हिमालहरू, हाम्रा पर्यटन प्रवर्धन गर्नको लागि, हाम्रा वरिपरिमा भएका हाम्रा प्राकृतिक सम्पदाहरूको सुरक्षा गर्नको लागि चाहिँ यो फोहोर व्यवस्थापनमा हामी संवेदनशील हुनु पर्यो। केही समय सगरमाथामा आरोहण बन्द गरेर भए पनि, त्यहाँ रेस्ट गरेर भए पनि त्यहाँको फोहोर चाहिँ व्यवस्थापन गर्नेतिर राज्य लाग्नु पर्यो। अर्को त्यो सिवेज म्यानेजमेन्ट, तपाईँहरू ट्रेकिङतिर जानुभयो भने त्यो होटलहरूले कहाँ हालेको छ त्यो ढलहरू, त्यहाँको चाहिँ ल्याब परीक्षण गर्दाखेरि एकदम माइक्रोप्लास्टिकहरू देख्यो, त्यहाँ एकदम दुर्गन्धित देखियो भन्ने कुरा आर्टिकलहरू, रिसर्च आर्टिकलहरूले बताइरहेका छन्। यसको बारेमा राज्य संवेदनशील भएको छ। सधैँ हिमाल चढाएर त्यहाँबाट चाहिँ राजस्व उठाइरहने, त्यहाँबाट चल्छ, पर्यटनले हाम्रो जिडिपीमा 7% योगदान गर्छ। यही तरिकाले हामी पुग्छौँ। हाम्रो चाहिँ लक्ष्य कति हो, गन्तव्य कति हो, पर्यटनबाट हामीले आर्जन गर्न खोजेको हाम्रो लक्ष्य कति हो, त्यो अनुरूपको काम भएको छैन। यसको बारेमा म संवेदनशील हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब आजको चुनौती भनेको फोहोर व्यवस्थापन नै हो र यो ढल, नदीको ढल, अहिले नदी हेऱ्यो भने हेरि नसक्नु छ, यो पनि व्यवस्थापन गर्नुपर्ने हाम्रो मुख्य चुनौती हो। अब एकदमै ठुलो यो महल जस्तो घरमा बस्ने, 5 तले 8 तले 10 तले घरमा बस्ने छेउमा चाहिँ यसो खुट्टा बाहिर निकाल्दाखेरि नाला बगिरहेको छ, दिसा पिसाब बगिरहेको छ, अनि हामी सभ्यताको कुरा गर्ने, यो कुनै सभ्यता हो? हामीले हाम्रो नदी बचाउन सकेनौँ भनेदेखि जहाँ नदी मरेको छ त्यहाँ अरू कुराहरू बाँचेको छैन, सभ्यता बाँचेको छैन। यसको बारेमा संवेदनशील हुनको लागि पनि मैले अनुरोध गरेँ। र अर्को भनेको चाहिँ पर्यटनको अर्को आधार स्तम्भ भनेको चाहिँ यो एभिएसन इन्डस्ट्री हो। तर यो एभिएसन सेक्टरको यति धेरै छाडापन भइसक्यो कि अब लाज पनि लजाउने बेला भइसक्यो। मैले धेरै पटक मै निर्वाचित भएर आएपछि यही संसदको रोस्टमबाट, त्यहाँ अगाडिबाट कति धेरै पटक मैले यसको बारेमा उठान गरिसकेँ। नेपालको सम्पूर्ण हवाई क्षेत्र 2013बाट निरन्तर रूपमा ईयूको कालो सूचीमा परेको छ। हरेक 2-2 वर्षमा उडान सुरक्षा पुनरावलोकन गर्दा ईयूले एउटै कुरा भनेको छ, अडिट गर्दाखेरि मूल रूपमा सारांशमा नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ नै यो सेवा प्रदायक र नियामकमा छुट्याइदिनुहोस् भनेर सुझाव पटक पटक दिइरहेको छ। त्यो सुझाव जुन मन्त्री आए पनि लागू गर्न नसक्ने, धेरै पटक मन्त्रीज्यू भइसक्नु भयो, यहाँ अब मान्यज्यूहरू पनि हुनुहुन्छ, अहिले मन्त्रीको रूपमा हुनुहुन्न, तर त्यो लागू गर्छु भन्नुहुन्छ, बाचा सबैले गर्नुभएको छ, तर गर्न नसक्ने के रहेछ नागरिक उड्डयन प्राधिकरणमा? त्यो शक्ति कसको शक्ति, त्यस्तो धेरै शक्ति निगाह रहेछ त्यो नागरिक उड्डयन प्राधिकरणमा कि कसैले पनि ईयूले त्यति धेरै सुझाव दिँदा हामी कालो सूचीमा पर्दाखेरि पनि हामीले त्यो छुट्याउन नसकेको? मन्त्रीज्यू कहिले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने हो, यसको जवाफ पनि म माग गर्न चाहन्छु। मान्य सदस्य आफ्नो भनाइ छुट्याउन सकिहाले सभामुख महोदय। अब अर्को महत्त्वपूर्ण कुरा छ, यो इन्डियाको एभिएसन इन्डस्ट्री निकै बुम हुँदैछ। धेरै डोमेस्टिक पाइलटहरू अहिले इन्डियामा जागिरको लागि जान लाग्नु भएको छ र नेपाल सरकारले एकदमै निरङ्कुश नियम चाहिँ के लगाउन खोज्या रहेछ, आफ्नो पाइलटहरू त्यहाँ जागिर जान नपाओस् भनेर 1 वर्ष चाहिँ जागिर छोड्न नपाउने र अर्काको वृद्धि विकासमा, पाइलटको वृद्धि विकासमा सरकारले रोक्न पाउँछ। यदि रोक्ने हो भनेदेखि यहाँ पाइलटलाई खुस बनाएर रोक्नु पर्यो नि, पाइलटहरूको मेन्टल हेल्थमा काम गर्नु पर्यो नि, पाइलटहरूको वृद्धि विकास ट्रेनिङहरूमा काम गर्नु पर्यो नि। यो किसिमको भएको छैन। अब अरू कुरा, नेपाल एयरलाइन्सको हालत पनि त्यस्तै छ। ग्राउन्ड ह्यान्डलिङबाट गुजारा चलाइरहेको छ, जहाज चलाएर नाफा कमाउँछु भन्ने त उसको परिकल्पनामै छैन जस्तो छ। खालि जहाज बिग्रियो भनेको छ, बनाउने स्लट पाइएन भनेर महिनौसम्म थन्क्यायो, भविष्य अन्धकार छ। तर गफ चाहिँ नेपाल एयरलाइन्सले पनि कम्ती सानो चाहिँ दिँदैन। अब मैले धेरै पटक सुनिसकेँ नेपालबाट अस्ट्रेलिया सिधा उडान गर्ने अरे। सकिहाले 1 मिनट सभामुख महोदय।
नेपालबाट अस्ट्रेलिया सिधा उडान गर्ने अरे, त्यो सिधा उडान गर्नको लागि चाहिँ नि सिङ्गापुरमा फ्युल स्टप गर्ने अरे। एउटा ठाउँमा फ्युल स्टप गर्न ओर्लिनुपर्छ भने त्यसलाई सिधा उडान भन्ने, एउटा यो एक्सटेन्डेड फ्लाइट अपरेसन इटप्स भन्ने विधि एउटा सर्टिफिकेसन लिएपछि सिधा उडान गर्न सकिन्थ्यो। तर मलाई थाहा छैन यो नेपालको चाहिँ नि नेपाल एयरलाइन्सले इटप्स लिएकै छैन, सर्टिफिकेसन नै लिने प्रक्रिया नै सुरु गरेको छैन जस्तो लाग्छ मलाई, मेरो जानकारीमा छैन। त्यस्तै अब खानेपानीको सवालमा अन्तिम एउटा कुरा राखिहालेँ, मन्त्रीज्यूलाई मैले पटक पटक धेरै पटक अस्ति पनि भने, धेरै पटक यही मन्त्रालयमा पनि गएर भने उपत्यकामा र नेपालभरि खानेपानीको समस्या विकराल छ। यदि यो समस्या समाधान गर्नको लागि उपत्यकाको पेरिफेरीको पानी सङ्कलन गरेर वितरण गर्ने आयोजनामा लाग्नु भएन भनेदेखि यो आफ्नो कार्यकाल कटाउने मात्रै होला तपाईँको पनि, नभएदेखि यो विकराल समस्याले तपाईँ हामी सबैलाई पिरोल्नेवाला छ। यो कुरामा संवेदनशील हुनको लागि मैले अनुरोध गरेँ। सम्मान्य सभामुख महोदय, हामी विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफलमा सहभागी छौँ। सबभन्दा पहिला त हामी यो बजेट वितरणको प्रणालीमा पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ र हामीलाई अहिलेसम्म एउटा कस्तो मानसिकता छ भने माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ। फेरि त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो। त्यसरी हेर्दा राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजना र निश्चित तोकिएका केही परियोजना आयोजनादेखि बाहेक अरू सबै अधिकार र साधन स्रोतहरूलाई हामीले प्रदेश र तलका सरकारहरूमा केन्द्रित गर्न सकेर मात्रै मलाई लाग्छ यो प्रतिनिधि सभाको ओज गरिमालाई बढाउन सकिन्छ। अब अहिले त नत्र हामी 5 लाख 8 लाखका भनिराखेका छौँ, हामीले यही रोस्टमबाट भन्यौँ 3 करोड भन्दा माथिका मात्रै परियोजनाहरू छनौट गर्न सकिन्छ भनेर। हामी सांसदहरू नै हौँ, जसरी पनि कार्यक्रममा LMBIS-मा इन्ट्री गरिदिनुहोस् भनेर फोर्स गर्न गयौँ। हाम्रा दबाब झेल्न नसकेर मन्त्री र सचिवहरूले LMBIS-मा इन्ट्री गर्न 8 लाख र 5 लाखका योजनाहरू छिराइदिनु भयो भन्दा यहाँ कहीँ न कहीँ सिस्टममै समस्या छ। यसरी हेर्दा मलाई के लाग्दछ भने समग्रबाट हेर्दाखेरि रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने बारेमा हामी ज्यादा चिन्ता गरौँ र प्रतिनिधि सभालाई चाहिँ विधायकी भूमिकामै ज्यादा प्रभावकारी बनाउने गरिकन छलफललाई अलि बढी केन्द्रित गरौँ भन्ने मेरो सुरुवातको बुझाइ छ र यो कुरा सम्मानित सदनमा सामान्य सभामुख मार्फत सबैलाई म अपिल गर्न चाहन्छु। यसो गरेर मात्रै अहिले प्रदेशहरूमा टाउका गनेर अङ्कगणितले जे ह्याङओभर गरेर संहिताका बारेमा प्रदेश सरकारहरूका बारेमा नकारात्मक धारणा जे विकास भइराखेको छ त्यसलाई चिर्न सकिन्छ र संहिताको सबलीकरण गर्न सकिन्छ। संहिता र सङ्घ र स्थानीय सरकारहरूलाई बलियो बनाउन नसक्दासम्म मलाई लाग्छ हामीले न आर्थिक विकास गर्न सक्छौँ, न पूर्वाधारको क्षेत्रमा विकास गर्न सक्छौँ, न गरिबी निवारणलाई नै सम्बोधन गर्न सक्छौँ। त्यसैले म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिनिधि सभालाई विधायकी भूमिकामा ज्यादा प्रभावकारी बनाऊ, हामीले ज्यादै गर्न पर्ने राष्ट्रिय महत्त्वका आयोजना र परियोजनाहरूलाई सम्बोधन गर्ने गरिकन जाउँ। जसरी अघिल्लो पटक हामीले बजेट प्रणालीलाई भत्काएर नयाँ गर्ने भन्यौँ, यद्यपि पुरै अभ्यास गर्न पाइएन। यो पटक हामी 1 वर्ष अभ्यास गरेर अर्को बजेटदेखि त्यसो गर्न सक्यौँ भने प्रभावकारी हुन सक्दछ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेपछि म मन्त्रालयगत छलफलमा आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले स्वास्थ्य मन्त्रालयसँग स्वास्थ्यको बारेमा धेरै विचारहरू आइसकेका छन्। खालि खाँचो कुरा के हो भने मलाई के लाग्छ भने बागमती यो केन्द्रीय प्रदेश जस्तै छ, बाँकी 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति जस्ता डेडिकेटेड र महत्त्वपूर्ण सरकारी अस्पतालहरू विकास गरिनुपर्दछ र आधारभूत प्रकारका स्वास्थ्य उपचारको व्यवस्था त्यही प्रदेश अस्पतालहरूबाट गरिनुपर्छ र त्यहाँ गर्न सकिएन भने स्वास्थ्य मन्त्रालयले एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्छ। अहिलेसम्म हामी कहाँ त्यो छैन। सूचना प्रविधिको विकास भयो, अरू भयो, हामी धेरै कुरा गर्छौँ। त्यसैले 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति बाल अस्पताल लगायतका जस्तै सेवा सुविधा प्राप्त गर्ने सम्पादन गर्ने अस्पतालहरूको विकास गरिनुपर्दछ र त्यसबाट त्यहाँ उपचार गर्न नसकेका बिरामीहरूलाई काठमाडौँ ल्याउनका निमित्त एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्दछ।
तर हामीले त्यो तहबाट अलि अगाडि बढ्ने गरिकन कार्यक्रम बनाएको देखिएन। त्यसैले म सामान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई यतातिर अलि नयाँ तरिकाले हामीले अहिले भइराखेको परम्परा र निरन्तरतालाई क्रमभङ्ग गर्ने तरिकाबाट सोच्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। सँगै अहिले हामी वीर अस्पताल, टिचिङ, कान्ति बाल अस्पताल लगायतका सरकारी अस्पतालहरूमा गयौँ भने सर्वसाधारण जनताले वर्षौँसम्म चाहिँ लाइन बस्दा या पालो कुर्दाखेरि गम्भीर प्रकारका बिरामीहरूको स्वास्थ्य उपचारको पालो आउँदैन। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? आजको जमानामा एप्सबाट गर्न सकिन्छ कि? मलाई लाग्छ मान्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा वीर अस्पताललाई मात्रै एउटा व्यवस्थित गर्नुभयो भने एउटा नमुना हुन्छ र त्यसबाट सबैतिर फैलन सकिन्छ। यो धेरै भावनाको कुरा पनि होइन, यसमा के एउटा विधि बनाउने, सांसदले ठुला मान्छेले टेलिफोन गरेपछि मात्रै आइसियु र अरू बेडहरू प्राप्त गर्ने जे स्थिति छ, यसको वीर अस्पतालमा मात्रै तपाईँले अन्त्य गरिदिनु भयो भने मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा एउटा ठुलो क्रान्तिकै रूपमा यसलाई स्थापित गर्न सकिन्छ। त्यसैले यसका लागि अलिकति आँट गर्ने, सबैतिर हात हाल्न नसकिएला तर अलिक केन्द्रित भएर सबै आफ्ना तागतहरू एकै ठाउँमा लगाएर गर्दाखेरि यो कुरा धेरै गाह्रो कुरा नि हो त्यस्तो लाग्दैन, त्यति सजिलै नसकिएला। तर मलाई लाग्छ असल प्रकारको सोचाइका साथ असल सुरुवात गर्न सकियो भने बिस्तारै त्यो हुँदै जान्छ भन्ने मलाई लागेको छ। र स्वास्थ्यका बारेमा मैले यति कुरा राखेर भूमि व्यवस्थाका बारेमा केही कुरा राख्न चाहन्छु। खास गरिकन भूमि व्यवस्थाको कुरा गर्दा पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो, हामीसँग आजको आवश्यकता अनुसारको भूनीति छैन भन्ने कुरा। यो त्यति सरल कुरा, अहिले हामी पोडियममा उभिएर भाषण गर्न जति सजिलो छ जीवन व्यवहारमा लागू गर्न त्यति सजिलो छ त्यस्तो लाग्दैन।